तपाईँहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यो भिडियो चाहिँ हाम्रो कलेज म्यानेजमेन्ट सिस्टमको यो पार्ट 3 हो। आजको यस भिडियोमा चाहिँ हामी स्टुडेन्टको जुन हामीले डाटाहरू रेकर्डहरू सेभ गर्नको लागि जुन हामीले यो फर्म बनाएको थियो, यो फर्म यसमा चाहिने हामीलाई जुन क्लासहरू छ, फ्याकल्टी छ, यो चाहिँ इन्ट्री गर्न मिल्ने एउटा मैले युआई मात्र बनाएको छु। यसमा हामीले ब्याकग्राउन्ड कोडहरू केही पनि गरेको छैन। आज चाहिँ यस भिडियोमा हामी क्लासहरू कसरी एड गर्ने, कसरी क्रिएट गर्ने, त्यसलाई डाटाबेसमा कसरी सेभ गर्ने र डेटाबेसबाट फेरि त्यो डाटालाई कसरी रिसिभ गर्ने भन्ने बारेमा चाहिँ आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। अब यसमा हामीले डाटा सेभ गर्दाखेरि चाहिँ हामी सर्भरमा डेटा सेभ गर्ने हुनाले, सर्भरमा डेटा सेभ हुनलाई चाहिँ टाइम लाग्ने हुनाले हाम्रो सफ्टवेयर चाहिँ त्यति ज्यालसम्मलाई ह्याङ हुन्छ। यो पनि भएन, यो सफ्टवेयरमा चाहिँ मैले मल्टी थ्रेडिङको युज गरेको छु। मल्टी थ्रेडिङको युज गर्नुको कारण चाहिँ के छ भन्दाखेरि, जब हामी सर्भरमा डेटा सेभ गर्छौँ, सर्भरमा डेटा सेभ हुनको लागि केही समयहरू लोड लिन्छ। किनभने सर्भरमा डेटा पुग्नु पऱ्यो र सर्भरमा डेटा सेभ भइसकेपछि त्यहाँबाट रिस्पोन्स आउनको लागि यसमा निकै टाइम लाग्ने हुनाले हाम्रो सफ्टवेयर त्यति ज्यालसम्मको लागि ह्याङ भएर बस्छ। र यो ह्याङ हुने, यो ल्याग हुने समस्याबाट चाहिँ छुटकारा पाउनको लागि चाहिँ म यस सफ्टवेयरमा चाहिँ मल्टी थ्रेडिङको युज गर्छु। अब मल्टी थ्रेडिङ युज गर्नको लागि चाहिँ हामी एउटा सुरुमा टाइमर लिन्छौँ। मैले यो टाइमरको नाम चाहिँ टिएम पोर्ट वेटिङ भनेर राखेँ र यसको हामी जुन टाइम इन्टरभल छ यसलाई म 10 बनाइन्छु र यसको इभेन्टमा डबल क्लिक गरेपछि यसको इभेन्ट जेनेरेट हुन्छ। त्यो इभेन्ट जेनेरेट भइसकेपछि त्यसमा हामी के कोडहरू लेख्नुपर्ने हुन्छ, मैले चाहिँ एउटा यहाँनिर छुट्टै एउटा एरिया बनाइदिएँ यो पोर्ट वेटिङ सिस्टमको लागि भनेर। र यसको लागि चाहिने म केही एउटा इन्टिजर भेरिएबल लिन्छु र पोर्ट वेटिङको लागि चाहिँ मैले एउटा टाइमर लिएँ, त्यसपछि 3 एउटा इन्टिजर टाइपको डेटा टाइप 3 लिएँ र एउटा स्ट्रिङ टाइपको मैले एउटा डेटा टाइप लिएँ। र अब यसमा हामी के गर्छौँ भन्दाखेरि, सुरुमा यो सर्भर भ्याली यो जुन हाम्रो सेभ भ्यालिडेसन छ, यो सेभ भ्यालिडेसन कम्प्लिट भइसकेपछि चाहिँ हामी यसमा जुन हामीले एउटा यो पिक यहाँनिर एउटा लोडिङ युआई पनि बनाऊ ताकि हाम्रो डेटा सेभ भइरहेछ भनेर हामीलाई एउटा युजरलाई इन्फर्मेसन दियोस्। र त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि एउटा पिक्चर बक्स लिन्छौँ त्यसपछि एउटा हामी लेबल लिन्छौँ, यो लेबललाई मैले यहाँ कपी गरिदिएँ र यो लेबलको साइज चाहिँ म हल्का ठुलो बनाइदिन्छु प्लस यसलाई म बोल्ड पनि गरिदिन्छु र यसको यो भेरिएबलको नाम चाहिँ म एलबी लोडिङ भनेर मैले राखिदिएँ र पिक्चर बक्सको नाम चाहिँ म लोडिङ भनेर राखिदिएँ र त्यसपछि हामी यहाँनिर एउटा फङ्सन बनाउँछौँ। ल यहाँ हेर्न सक्नुहुन्छ एउटा मैले लोडिङ युआई को फङ्सन बनाएँ जसमा चाहिँ हामी इमेज यसमा चाहिँ हामी लोडिङ एउटा इमेज राख्नेछौँ जसले गर्दा चाहिँ हाम्रो सफ्टवेयर चाहिँ लोडिङ लोड लिइरहेछ भनेर चाहिँ अलिक सजिलो होस् हामीलाई। अब एकचोटि हाम्रो यो इमेज कस्तो देखिन्छ एकचोटि हामी यसलाई लोड गरी हेर्छौँ सफ्टवेयरलाई। अब हेर्न सक्नुहुन्छ हाम्रो यसरी जब हाम्रो सफ्टवेयरमा डेटाहरू सेभ भइरहेको हुन्छ या डेटा रिसिभ भइरहेको हुन्छ त्यतिखेर चाहिँ हामीलाई यसरी लोडिङ भइरह भनेर चाहिँ युजरलाई एउटा इन्फर्मेसन दिनको लागि चाहिँ हामीले एउटा लोडिङ युआई बनायौँ
जुन युआईले चाहिँ हाम्रो प्रपर तरिकाले काम गरिरह। अब यसपछि हामी के गर्छौँ भन्दाखेरि जुन अहिले हामीले जुन फङ्सन कल गरेको थियौँ त्यसलाई हामी यहाँबाट चाहिँ हटाइदिन्छौँ। हामीलाई यो लोड इभेन्टमा कल गऱ्यो भने पनि जरुरत छैन। अब हामी यहाँनेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि सुरुमा हाम्रो जुन डेटा सेभ हुनको लागि जुन हामीलाई आइडी चाहिन्छ त्यो डेटाको आइडी हामी सर्भरबाट रिसिभ गर्ने काम गर्छौँ। र त्योभन्दा अगाडि चाहिँ डेटा सर्भरबाट रिसिभ हुनुजेलसम्म चाहिँ एउटा हामीलाई लोडिङ युआई सो गर्नको लागि चाहिँ हामी यो फङ्सनलाई कल गर्छौँ। र त्यसपछि हाम्रो जुन क्लास हामी सेभ गर्छौँ त्यो सेभ गर्न खोजेको क्लास चाहिँ अलरेडी हाम्रो डेटा बेसमा चाहिँ छ कि छैन त्यही नामको क्लास, त्यो पनि हामीले चेक गर्नुपर्ने हुन्छ। र त्यसको लागि हामी एकैचोटि दुईवटा फङ्सन रन गर्छौँ। हामी दुईवटा थ्रेड बनाएर हामी चाहिँ दुईवटा क्लासलाई चाहिँ हामी के गर्छौँ रन गर्ने प्रयास गर्छौँ। मैले चाहिँ विच पोर्ट युजिङ जुन हामीले स्ट्रिङ भेरिएबल बनाएको थियौँ त्यसमा चाहिँ हामीले मैले के लेखेको थिएँ भने चेक वानको एबी, जसमा चाहिँ म पोर्ट नम्बर एकको ए र बीलाई युज गर्ने हुनाले चाहिँ मैले एपी भनेर लेखेको थिएँ। पछि हामीलाई सजिलो होस् यो कुन कुन पोर्ट यसमा युज भएको भनेर। त्यसपछि म टाइमरलाई स्टार्ट गर्छु। त्यसपछि यहाँ थ्रेड बनाउँछु म। यहाँनिर इरोर आइरहेछ। इरोर आउनुको चाहिँ मेन कारण के हो भन्दाखेरि हामीले हेडर फाइल युज गर्नुपर्ने हुन्छ युजिङ सिस्टम डट थ्रेडिङ भन्ने, यहाँनिर हामीले युज गरेका छैनौँ। हामीले युजिङ सिस्टम डट थ्रेडिङ युज गरेपछि चाहिँ अब हाम्रो इरोर हट्छ। अब यहाँ अर्को इरोर किन आइरहेछ भन्दाखेरि चाहिँ हामीले यो थ्रेडको लागि हामीले काम दिएका छैनौँ, यो थ्रेडले के काम गर्ने भनेर चाहिँ हामीले डिफाइन गरेका छैनौँ, त्यही भएर चाहिँ हाम्रो यहाँनिर इरोर आइरहेछ। अब यहाँ हामी के गर्छौँ थ्रेडको लागि दुईवटा काम बनाउँछ। एउटा त हाम्रो आइडी पत्ता लगाउनु पऱ्यो अब बन्द खोजेको एकाउन्टको आइडी के हो भनेर। त्यसपछि अर्को हामीले फङ्सन बनाउनु पऱ्यो। हाम्रो यो क्लास जुन हामीले इन्ट्री गर्न खोजेको छौँ त्यो क्लास चाहिँ हाम्रो डुप्लिकेट छ कि छैन, अलरेडी कुनै क्लास अलरेडी हामीले त्यही नामको क्लास हामीले सेभ गरिसकेका छ कि छैन डेटाबेसमा, त्यो पनि हामीले चेक गर्नुपऱ्यो। भने चाहिँ एकसाथ मैले के गरेँ दुईवटा थ्रेड बनाएँ र दुईटै थ्रेडलाई मैले एक घन्टा काम दिएँ। एउटा थ्रेडको काम युजर एकाउन्ट गेट गर्ने र अर्को थ्रेडको काम चाहिँ सर्भरमा यो डेटा चाहिँ हाम्रो अलरेडी सेभ छ कि छैन चेक गर्ने। अनि मैले दुईटै थ्रेडलाई के गरेँ स्टार्ट गरेँ। यहाँनिर मैले यदि स्टार्ट गरिनँ भने यो हाम्रो थ्रेड स्टार्ट हुँदैन, यो चल्दैन। र त्यसपछि अब मैले के गरेँ भन्दाखेरि सुरुमा त हामीले एउटा डेटाबेस क्रिएट गर्नुपर्ने हुन्छ यो डाटा सेभ गर्नको लागि। र त्यसको लागि मैले चाहिँ एसक्युएल सर्भर 2008 युज गरेको छु। तपाईँहरूसँग यदि एसक्युएल सर्भर 8 छैन 19 अरू भर्सनको छ भने मसँग चाहिँ लेटेस्ट भर्सनको पनि छ, तर म चाहिँ 2018 नै युज गरेँ किन यो अलिक फास्ट लोड हुन्छ। र यसमा एउटा डेटाबेस क्रिएट गर्नको लागि यो डेटाबेसमा क्लिक गर्नुभयो भने न्यू डेटा बेसमा जान सक्नु यो डेटाबेसमा क्लिक गरेर न्यू डेटाबेसमा गएर यहाँनिर डेटाबेस बनाउने अप्सन तपाईँलाई देखाउँछ। यहाँनिर चाहिँ मैले यहाँ कलेज म्यानेजमेन्ट सिस्टम भनेर डेटाबेसको नाम राखिदिएँ। र त्यसपछि यो डेटाबेसमा हामीले के टेबलहरू क्रिएट गर्नुपर्ने हुन्छ। टेबलहरू क्रिएट गर्नको लागि चाहिँ यसमा मैले एउटा देखेको थिएँ एसएनए भनेर, यसलाई न्युमेरिक 18 राखिदिएँ। र अर्को हामीलाई चाहियो एउटै टेबलमा म धेरै थरीको डेटाहरू सेभ गर्छु र कुन टाइपको डेटा हो भनेर त्यो छुट्याउनको लागि चाहिँ म एउटा
युनिक कोड भनेर राखिदिन्छु ताकि पछि हामीलाई सजिलो होस् कि कुन टाइपको डेटा हो यो मैले सेभ गरेको भनेर छुट्याउनलाई र त्यसपछिबाट अर्को चाहियो हामीलाई पार्टिकुलर मैले यसको साइज 100 राख्दै यसपछि हामीले 100 वटा ओड लेटरहरू चाहिँ सेभ गर्न सक्छौँ एउटा पार्टिकुलर मैले 100 दिएँ र त्यसपछि हामीलाई के चाहियो भन्दाखेरि एसएनए भएको युनिक कोड पार्टिकुलर र यसमा अरू के चाहियो त हामीलाई एउटा टेबलमा चाहिँ सिर्फ हामी यति मात्रै सेभ गरौँ यसको नाम चाहिँ म जेनरल जेनरल सिसियुएनटी एकाउन्ट ए भनेर राखेँ र यसलाई हामी के गर्छौँ प्राइमेरी की सेट गर्छौँ र यसलाई न्युमेरिक 18 राखिदिन्छौँ र त्यसपछिबाट यसमा हामी एउटा छ यसमा हामी जुन हेड लेजर एकाउन्टहरू हुन्छ त्यो पनि हामी यसमा सेभ गर्छौँ सिएटी आइडी सिएल भनेको क्लास भएको हेड एकाउन्ट आइडी क्याटेगोरी एकाउन्ट आइडी र फ्याकल्टी आइडी एफएससी र यसमा चाहिँ मैले सिर्फ एकाउन्टको आइडीहरू मात्रै स्टोर गरेँ पछि हामीलाई जोइन्सहरू युज गर्नलाई सजिलो होस् मल्टिपल टेबलहरूलाई चाहिँ हामी पछि जोइन गराएर चाहिँ धेरै थरीको रिपोर्टहरू यसबाट हामी जेनेरेट गर्ने काम गर्छौँ त्यही भएर मैले चाहिँ यसमा आइडी मात्र सेभ गरेँ र यो टेबलको नाम चाहिँ म बी राखिदिन्छु र यस्तै गरी हामी अर्को एउटा टेबल सी पनि बनाउँछौँ यसको पनि हामी यो प्राइमेरी की सेट गरिदिन्छौँ र यसमा चाहिँ हामी स्टेट एकाउन्टको बेसिक इन्फर्मेसनहरू चाहिँ हामी यसमा स्टोर गरेर राख्छौँ र यसमा मैले यो युआइडी पनि स्टोर गरेँ ताकि यो कुन युजरले चाहिँ यो एकाउन्ट हाम्रो क्रिएट गरेको हो भनेर पछि हामीले रिपोर्ट हेर्ने बेला चाहिँ सजिलो होस् भनेर चाहिँ मैले एउटा युजरको आइडी युआइडी राखेँ र यसमा अझै एउटा काम गर्नु भने के थियो भन्दाखेरि यसमा हामी कुन टाइममा हामीले यो डेटाहरू सेभ गऱ्यौँ त्यो पनि हामी यसमा स्टोर गर्छौँ र यसमा हामी टाइम पनि डेट पनि स्टोर गर्छौँ र टाइम पनि यसमा स्टोर गर्छौँ कति बजेर कति मिनटमा हामीले यसमा डेटाहरू इन्ट्री गरेका थियौँ भनेर सुरुमा त हामी के गर्छौँ भन्दाखेरि आइडी गेट गर्ने काम गर्छौँ त्यसलाई हामी एउटा क्लास बनाउँछौँ सुरुमा एउटा क्लास बनाऊ क्लास बनाउनलाई सिम्पल छ प्रोजेक्ट यो सोलुसन एक्सप्लोरमा राइट क्लिक गर् सोलुसन एक्सप्लोरमा राइट क्लिक गर्नु भने एड भन्ने अप्सन आउँछ एड न्यू आइटममा गएर तपाईँले क्लास सिलेक्ट गर्नु पनि भयो यहाँ सिधै क्लास आइरहेको त्यो मैले क्लास गरिदिएँ यदि तपाईँको यहाँ सिधै क्लास आएन भने न्यू आइटममा जानु होला यहाँनिर क्लास देख्न सक्नुहुन्छ र क्लासको नाम चाहिँ म राखिदिन्छु जेनरल एकाउन्ट सेटअप भनेर मैले क्लासको नाम राखिदिएँ र यसमा हामीले केही नेम स्पेसहरू युज गर्नुपर्ने हुन्छ त्यो पनि म यो एडर फाइलहरू लिङ्क गर्नुपर्ने हुन्छ त्यो पनि म गरिदिइहाल्छु हामी यसमा एसक्युएल सर्भरको डेटाबेस युज गरिरहेको छ त्यसैले मैले यसमा एसक्युएल क्लाइन्ट भनेर युज गरेँ र एउटा सिस्टम डट डेटा भनेर मैले युज गरेँ र अब यसमा म के गर्छु भन्दाखेरि सुरुमा एउटा
एकाउन्ट आइडी जुन हुन्छ त्यो गेट गर्ने सिस्टममा बनाउँछु सर्भरबाट, र त्यसको लागि एउटा पब्लिक डबल भन्ने एउटा फङ्सन बनाऊ। र आइडी क्रिएट गर्नुभन्दा अगाडि चाहिँ यसमा हामीलाई केही डाटाहरू चाहिन्छ, जस्तै हामीलाई एसक्युएल सर्भरको हामीलाई कनेक्सन चाहियो, एसक्युएल भनेर एउटा मागेँ, र त्यसपछि अर्को हामीलाई एउटा एसक्युएल कनेक्सन भयो त पुग्छ होला, अरू के चाहिँ चाहियो र हामीलाई एउटा एसक्युएल कनेक्सन मैले मागेँ कि त्यसलाई डबल भन्दा नि धेरै हामी ठुलो ठुलो यसमा डाटा स्टोर गर्ने होइन, सिम्पल डेटा स्टोर गर्ने, त्यसरी मैले एउटा इन्टिजर टाइपको फङ्सन बनाएँ र एउटा इन्ट ए भनेर बनाएँ, र लास्टमा रिटर्न मैले ए नै गरिदिएँ, र यहाँ एको भ्यालु हामीले असाइन गरेका छैनौँ, त्यही भएर यहाँ एरर आइरहेको छ एमा। र एउटा मैले ट्राई र क्याच भनेर बनाएँ फङ्सन, ताकि हाम्रो सफ्टवेयरमा यदि कुनै इरर आयो या सर्भरसँग हाम्रो कनेक्सन हुन सकेन भने चाहिँ सफ्टवेयर चाहिँ सिधै क्र्यास नहोस्। यसबाट बच्नको लागि चाहिँ हामीले ट्राई एन्ड क्याचको सिस्टम युज गर्नुपर्ने हुन्छ। र त्यसपछि अब अर्को हामीले बनाउनु पर्ने भनेको एउटा एसक्युएल कनेक्सन हामी एउटा बनाउँछौँ, र एसक्युएल कनेक्सनको लागि एसक्युएलको जुन कनेक्सन स्ट्रिङ हुन्छ हामी एसक्युएलको थ्रु यसमा हामीले पास गऱ्यौँ, कनेक्सन स्ट्रिङको कोड चाहिँ हामीले एसक्युएल दियौँ। यहाँ त तपाईँले अर्को तरिका के हेर्न सक्नुहुन्छ, कोन डट कनेक्सन स्ट्रिङ इक्वस टु यो एसक्युएल डट ट्रिम पनि दिन सक्नुहुन्छ, या त अब अर्को तरिका भनेको तपाईँको जुन एसक्युएल सर्भरको जुन जुन के भन्नु एउटा कोड हुन्छ, जुन सर्भरसँग कनेक्ट गर्ने एउटा जुन सर्भरको नामहरू हुन्छ त्यो तपाईँले यहाँनिर लेख्नुभयो नि हुन्छ, तर म चाहिँ यो हाम्रो भोलिको दिनमा यदि सर्भर अनलाइन सर्भर डेटाबेस हामीले युज गरे हुनाले भोलिको दिनमा हाम्रो यदि सर्भर चेन्ज भयो भने त्यो सर्भरको कोड पनि चेन्ज हुन्छ, सर्भरसँग कनेक्ट गर्ने आइडी पनि हाम्रो चेन्ज हुने हुनाले चाहिँ मैले के गरेँ, एक ठाउँमा म सर्भरको आइडी दिन इन्ट्री गर्छु र त्यो आइडी सबै फर्महरूबाट एक्सेस गर्न मिल्ने हुनाले चाहिँ मैले यसरी काम गरेँ, मैले भोलिको दिनमा एक ठाउँमा मोडिफाई गरेँ भने सबै ठाउँ मेरो अटोमेटिक मोडिफाई हुन्छ। र मैले कनेक्सनलाई के गरेँ, ओपन गरेँ, डाटा सेभ गर्नुभन्दा अगाडि हामीले जुन बनाएको कनेक्सन हुन्छ त्यसलाई हामीले ओपन गर्नु पनि जरुरत हुन्छ, र यो ओपन भइसकेपछि अब हामीलाई डेटा सेभ गर्नको लागि चाहिँ हामीले एसक्युएल सर्भरको केही कोडहरू लेख्नुपर्ने हुन्छ, र एसक्युएल सर्भरमा होस् चाहे कुनै डेटाबेसमा होस् हामीले डेटाहरू इन्सर्ट गर्नको लागि इन्सर्ट कमान्ड युज गर्नुपर्ने हुन्छ, अपडेट गर्नलाई अपडेट, डिलिट गर्नको लागि डिलिट, र डाटाहरू त्यहाँबाट हेर्नु छ रिसिभ गर्नु छ भने चाहिँ त्यसको लागि सेलेक्ट कमान्ड युज गर्नुपर्ने हुन्छ। यसको लागि मैले एउटा एसक्युएल कमान्ड सिएमडी भनेर मैले एउटा एसक्युएल कमान्ड बनाएँ, यो भेरिएबल हो तपाईँले जे बनाउँदा नि हुन्छ, यो सिएमडीको ठाउँमा तपाईँले सिएमडी वान या सी मात्र पनि लेख्न सक्नुहुन्छ, केही त्यस्तो फरक चाहिँ पर्दैन, यसमा तपाईँहरूलाई जे सहज लाग्छ त्यही लेख्नु होला। र यसमा हामीले क्वेरी पास गर्नुपर्ने हुन्छ एउटा, र अर्को हामीले कनेक्सन पास गर्नुपर्ने हुन्छ, कनेक्सन चाहिँ हाम्रो कुन हो, कोन, यहाँ जुन हामीले एसक्युएल कनेक्सन बनाएको छौँ त्यो हामीले पास गरेर क्वेरी हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ, आइएनएस होइन होइन, यहाँनिर हामीले अलिकति मिस्टेक के गर्यो भन्दाखेरि सुरुमा त हामीलाई सर्भरबाट आइडी लिनु छ भने चाहिँ यसको लागि हामीले इन्सर्ट गर्नु पर्दैन, अहिले यसलाई एउटा पहिले डेटा टेबल बनाऊ, डेटा टेबल डिटी कस्टो न्यू डेटा टेबल बनाएँ, यदि तपाईँहरूमा डेटा टेबल आएन भने चाहिँ यहाँनिर सिस्टम डट डेटा भन्ने जुन रिफरेन्स माथि मैले जुन एड गरेको छु त्यो तपाईँले एड गर्नुपर्ने हुन्छ, मैले अगाडि नै एड गरेको हुनाले चाहिँ यहाँ कुनै हिरो राखेन सजिलोसँग एड भइरहेछ। र एउटा हामी के गर्छौँ, एसक्युएल स्ट्रिङ टाइपको एउटा भेरिएबल बनाउँछौँ, एसक्युएल भनेर मैले एउटा बनाइदिएँ, या त के त यस्तो भन्दा अरू डाइरेक्ट पास गरिदिएँ, एसक्युएल डाटा एडेप्टर डिए इक्वल्स टु न्यू एसक्युएल डाटा एडेप्टर भने बनाएँ, र यसको लागि हामीले एउटा क्वेरी पास गर्नुपर्ने हुन्छ र अर्को हामीले कनेक्सन पास गर्नुपर्ने हुन्छ। अब डेटा हामीलाई के गर्नु छ, सर्भरबाट रिसिभ गर्नु छ, सर्भरबाट हामीलाई आइडी लिनु छ भने चाहिँ यसको लागि हामीले के गर्नु पऱ्यो,
यसको लागि हामीले गर्नु पर्यो के भन्दाखेरि सिलेक्ट कमान्डको युज गर्नु पर्यो। यसको लागि हामीले सिलेक्ट कमान्ड युज गर्नुपर्ने हुन्छ। सिलेक्ट, अब सिलेक्टमा हामी एसएन ए सिलेक्ट गर्छौँ। यो क्यापिटल स्मलले खास फरक पर्दैन, तपाईँहरू सकभर यो जुन कोलमको नाम छ एसएनए भनेर हामीले जुन डेटा बेसमा टेबल बनाउँछौँ यो टेबलमा हेर्नुहोस् चाहिँ एसएनए भनेर छ। यहाँबाट म डेटा गेट गर्छु। तर योभन्दा अगाडि एउटा कन्डिसन युज गरौँ, यम एक्स म्याक्स भनेर मैले सेलेक्ट गर्थेँ। यहाँ मात्रै सबैभन्दा ठुलो नम्बर कुन छ त्यसले यो सिलेक्ट गर्ने काम गर्छ। र त्यसपछि टेबलको नाम लेख्नुभन्दा अगाडि हामीले डिबियो लेख्नुपर्ने हुन्छ। यो डिबियो पछि यो ब्राकेट, यो डिबियोभन्दा अगाडि र पछाडि यो ब्राकेट दिए पनि हुन्छ नदिए पनि हुन्छ। यदि तपाईँहरू दिनुहुन्छ नि सबैमा दिनु दिनुहुँदा पनि कुनैमा नदिनु, खास यसले इफेक्ट पार्दैन। तर कुनै कुनै कम्पाइलरमा चाहिँ तपाईँको यो इरर आउनसक्छ। मैले एउटा के गरेँ, एसएनए भन्ने जुन हामीले कलम बनाएको छ त्यो कलममा सबैभन्दा ठुलो नम्बर हुन्छ त्यो चाहिँ यसले सेलेक्ट गर्ने काम गर्छ। र जब यसमा डेटा हुन्छ, म यहाँ कन्डिसन युज गर्छु डिटी, होइन यसमा अझै एउटा काम गरौँ। यसमा चाहिँ के काम गरौँ भन्दाखेरि डिए डट फिल डिटी, हामीले जुन डेटा टेबल बनाएको छ त्यो डेटा टेबलमा डाटा फिल गर्ने काम गरौँ। र यति गरेपछि हाम्रो कनेक्सनलाई नै क्लोज गरिदिउँ, यसको अब हामीले काम छैन। र एक्सेप्सन आएपछि पनि यो कनेक्सनलाई क्लोज हुने सिस्टम बनाऊ र एक कस्टो यसमा जिरो राखिदिउँ। र त्यसपछि एउटा म कन्डिसन बनाउँछु, इफ डेटा टेबलमा हाम्रो डेटा छ कि छैन त्यो मैले चेक गरेँ। यदि हाम्रो डेटा टेबलमा रोको सङ्ख्या चाहिँ जिरोभन्दा बढी छ भने यसको मतलब के बुझ्नु पऱ्यो कि हाम्रो डेटा छ भने बुझ्नु पऱ्यो। र त्यतिखेर म के गर्छु, जुन हामीले ए भन्ने भेरिएबल बनाउँछौँ यसमा हामीले डेटा स्टोर गर्नुपर्ने हुन्छ र एउटा म भेरिएबल बनाउँछु, एउटा बी भनेर भेरिएबल बनाएँ। र बी इक्वस टु त्योभन्दा अगाडि इन डट ट्राई टु पार्स भ्यालु, हामी के गर्छौँ भन्दाखेरि डिटी डट रो, रो चाहिँ हाम्रो कुन हुन्छ जिरो, र हाम्रो कोलमको नाम के छ एसएनए डट टु स्ट्रिङ कमा आउट बी। हामी के गर्छौँ बीमा यो जुन हाम्रो एसएनएमा भएको जुन टेक्स्टमा जुन हाम्रो नम्बर स्टोर भएर बसिरहन्छ त्यो नम्बरलाई चाहिँ हामी यो बी भन्ने इन्टिजरमा डाटा स्टोर गर्छौँ। र जब बीमा डाटा स्टोर हुन्छ तब हामी के गर्छौँ ए इक्वस टु बी गर्छौँ। तर यसमा हामी बी गर्दैनौँ प्लस वान पनि गर्छौँ, किन भन्दाखेरि जस्तै हाम्रो टेबलमा म्याक्सिमम् डाटा मानव म्याक्सिमम् सबैभन्दा ठुलो नम्बर 30 छ, मानव 30 छ भने अब मेरो एकाउन्ट आइडी मैले 30 बनाएँ र 30 त अलरेडी त्यो टेबलमा एक्जिस्ट छ भने 30 मैले इन्ट्री गरेँ भने दिँदैन कि प्राइमेरी कि डबल डुप्लिकेट भयो भने इरर आउँछ। त्यसको लागि मैले के हेरेँ 30 छ सबैभन्दा म्याक्स नम्बर भने त्यसमा मैले 1 एड गर्ने बित्तिकै के भयो अब 31 भयो। 31 भनेको हाम्रो डेटा बेसमा छैन र यो चाहिँ हाम्रो के हुन्छ डेटामा सेभ पनि हुन्छ र नयाँ जुन हामी एकाउन्ट बनाउँछौँ त्यो एकाउन्टमा चाहिँ यो त्यो एकाउन्टको चाहिँ हाम्रो एकाउन्ट नम्बरको काम यसले गर्छ। र अब हाम्रो आइडी गेट गर्ने काम पनि हामीले सक्यौँ, सर्भरबाट हाम्रो आइडी गेट हो। अब त्यसपछि हामी के गर्छौँ भन्दाखेरि हाम्रो जुन क्लास छ यसमा हामी जान्छौँ र यहाँनिर हामी चेक गर्छौँ। र त्योभन्दा अगाडि हामी एउटा काम गर्छौँ, त्यो काम के हो भन्दाखेरि हामी क्लासलाई लिङ्क गर्ने काम गर्छौँ। हामीले बनाएको क्लासको नाम यो छ र यसको एउटा म अब्जेक्ट बनाउँछु। मैले जिइएन भनेर यो जेनरल एकाउन्ट जुन हामीले क्लास बनायौँ त्यसको मैले अब्जेक्ट बनाइदिएँ। र यहाँनिर हामी यसलाई जुन हामीले फङ्सन एउटा बनाएको छौँ कहाँ पो फङ्सन यो बनायो हामीले र एउटा थ्रेडमा जुन एउटा हामीले नयाँ बनाएको थ्रेडलाई काम दिएको छौँ त्यो काममा चाहिँ अब हामी के गर्छौँ एउटा हामीले जुन एउटा थ्रेड बनायो त्यो थ्रेडलाई जुन हामीले काम दिएको छौँ यो फङ्सन त्यो त्यसमा म के कोडहरू लेख्छु। यसमा मैले एउटा इन्टिजर डेटा बनाएँ ए भनेर र अब ए इक्वस टु म के गर्छु भन्दाखेरि
जुन अहिले भर्खर मैले क्लासको अब्जेक्ट बनाए जीएन भनेर त्यो डट गेट आइडी भन्ने हामीले एउटा फंक्सन बनाएको छौ र यसमा हामीले डेटा पास गर्नुपर्ने हुन्छ एसक्यूएल भने चाहिँ d1.trim मैले यो पास गरे अब d1 कहाँबाट आउँछ जब यो फर्मलाई कसैले कल गर्छ भने यहाँ नेर एउटा d1 भन्ने छ d1 यहाँ नेर यो d1 भन्ने छ यो d1 गे d1 यो फर्म बाट रिसिभ हुन्छ र यो यसलाई d1 कसले पास गर्छ जब हाम्रो यहाँ नेरी सफ्टवेयर लोड हुन्छ यहाँ नेरी हामीले के गरेका छौ कनेक्सन स्ट्रिङ को कोड हामीले यहाँ नेरी देखा छौ ए यो छोडे यो क्यान्सल गरेको त हाम्रो अरे यो d1 पास गरे र अब यहाँ नेरी मैले के गरे भन्दाखेरि इफ र अब यहाँ अर्को पनि एउटा काम हामीले गर्नु एउटा अर्को काम हामीले गर्नु भने चाहिँ मिस्टेक हो यदि यहाँ डेटा छ भने त ठिक छ डेटै छैन भने चाहिँ के गर्नु त्यतिखेर इल्स भने चाहिँ बीमा कुनै डेटै छैन भने चाहिँ म्याक्सिमम् भ्यालु के हुने जिरो भने जिरोमा मैले अब के गर्नु पऱ्यो वान एड गर्नु पऱ्यो तर यसरी पनि अलिकति हामीले मिस्टेक गऱ्यो फेरि यहाँ त हामीले ठिक गऱ्यौँ तर हामीले डेटाबेसमा चाहिँ मिस्टेक गऱ्यौँ मैले एकको भ्यालु चाहिँ अब के अरे वान स्टोर गरेँ तर मेरो यहाँ डेटाबेसमा अलिकति सानो मिस्टेक छ यो जुन हामीले डेटा टेबल ए बनायौँ यसमा हामीले अटो इन्क्रिमेन्ट अफ गर्नु पर्थ्यो अटो इन्क्रिमेन्ट हामीले सायद अन गरे हुनाले चाहिँ अलिकति प्रब्लम भइरहेछ एकचोटि चेक गरौँ हामीले अटो इन्क्रिमेन्ट के गरेका छौँ अन गरेका छौँ छैनौँ अन गराएर चाहिँ यो यसलाई अफ गर्नुपर्छ अब अफ त यहाँ फेरि हुँदैन मेन प्रब्लम थियो छ यो फेरि सेभ हुँदैन अब फेरि हामीले के गर्नु पऱ्यो नयाँ टेबल क्रिएट गर्नु पऱ्यो यसमा अटो इन्क्रिमेन्ट चाहिँ मैले अफ गरिदिन्छु किनकि हामी म्यानुअली यसमा आइडीहरू इन्ट्री गरिरहेको छौँ त म्यानुअली आइडी इन्ट्री गर्नको लागि हामीले अटो इन्क्रिमेन्टलाई बन्द गर्नुपर्ने हुन्छ अब हाम्रो सर्भरबाट डेटा चाहिँ रिसिभ भएको छैन त्यो पहिले म चेक गर्छु यहाँनेरि इफ ए इक्वस टु यदि जिरो छ भने यसको मतलब के भयो यदि हाम्रो जिरो छ भने जिरो हाम्रो कस्तो अवस्थामा आउँछ जब हाम्रो यो सफ्टवेयरमा इरर आउँछ र वा एक्सेप्सन आउँछ कुनै कारणवश इरर आयो भने एक्सेप्सन आयो भने त्यतिखेर मात्र हाम्रो सफ्टवेयरले के गर्छ एको भ्यालु जिरो स्टोर गर्छ यसको मतलब के भयो हाम्रो सर्भरसँग कनेक्सन हुन पाएन भने अब के गर्छु पोर्ट 1 इक्वल्स टु 0 भनेर मैले पठाइदिएँ र एल्स यदि जिरो आएन जिरो बाहेक माथि जतिसुकै नम्बर होस् हामीलाई मतलब छैन यसमा जिरोभन्दा सानो आउने कन्डिसनै छैन यसमा माथि नै आउँछ हामीले बनाएको यो कन्डिसन अनुसार चाहिँ यसमा जिरोभन्दा सानो चाहिँ नम्बर आउँदैन कि जिरो आउँछ कि जिरोभन्दा माथिको नम्बर आउँछ र त्यतिखेर मैले पोर्ट यो इक्वल्स टु 1 बनाइदिएँ र अब अर्को म के गर्छु भन्दाखेरि एउटा आइडी भनेर एउटा इन्टिजर टाइप इन्टिजर बनाउँछु आइडी भनेर एउटा मैले बनाएँ र यो आइडीमा म के गर्छु यो ए भेरिएबलमा जुन हाम्रो डेटा हुन्छ त्यो म स्टोर गर्छु यदि हाम्रो जिरोभन्दा बढी भएको अवस्थामा त आइडी इक्वल्स टु मैले के गरेँ ए गरेँ इक्वल टु ए गरिदिएँ अब यो आइडीको भ्यालु एमा आउँछ एको भ्यालु हाम्रो यो फङ्सनबाट आउँछ यसबाट र यसलाई भ्यालु कहाँबाट आउँछ यहाँनिर क्लास हामीले बनाएको छौँ यो क्लासलाई हामीले सर्भरसँग कनेक्ट गरेका छौँ सर्भरबाट यसमा डेटा आउँछ र त्यसपछि हाम्रो यहाँनिर डेटा स्टोर हुन्छ र अब यति हाम्रो डाटा आइडी गेट गर्ने काम चाहिँ हाम्रो सफ्टवेयरले प्रपर तरिकाले काम गराएको छ कि छैन म एकचोटि चेक गर्छु हामीले विच पोर्ट युजिङ भनेर एउटा जुन हामीले यहाँनिर आइडी दिएका छौँ अब यसलाई हामी के गर्छौँ टाइमरको टाइम ट्रिकमा युज गर्छौँ इफ विच पोर्ट युजिङ इक्वल्स टु कुन चाहिँ पोर्ट युज गरे भनेर जुन हामीले भेरिएबल बनाएको थियो त्यतिखेर हामी
यो कन्डिसन यदि ट्रु छ भने यहाँनिर हामी एउटा फङ्सन बनाउँछौँ। यो फङ्सनलाई चाहिँ यसले कल गर्नु पऱ्यो। यो फङ्सन त हामीले बनाएको छैनौँ, यो फङ्सनलाई हामी यसको तल बनाइन्छौँ। र यसमा मैले एउटा कन्डिसन दिने, इफ हाम्रो जुन पोर्ट वानको भ्याल्यु इक्वल्स टु यदि वान छ भने, र इल्सी भनेर मैले बनाइदिएँ। पोर्ट यो इक्वल्स टु यदि जिरो छ भने सुरुमा त्यसले प्युआरटी पोर्ट डिफल्ट फङ्सन भन्ने एउटा होला, पोर्ट डिफल्ट फङ्सन यसलाई कल गर्नु पऱ्यो। डिफल्ट फङ्सनको काम के छ यो म तपाईँलाई देखाइदिन्छु। यसको काम भनेको हाम्रो जुन यो पोर्टमा वान स्टोर भएर आउँछ, जिरो स्टोर भएर आउँछ, त्यसलाई त्यसले सुरुमा क्लियर गर्नु पऱ्यो। र यो क्लियर गरेपछि टाइमरलाई स्टप गर्नु पऱ्यो। यो लोडिङ युआई जुन हाम्रो हुन्छ त्यसलाई पनि यसले अफ गर्नु पऱ्यो, अर्थात् भिजिबलहरू फल्स गर्नु पऱ्यो। यसको काम त्यो हो। र त्यसपछि हामी अर्को के गर्छौँ, बिटिएन सेभ त यतातिर अहिले छोडिदिउँ, हामी सिर्फ चेक मात्र गर्छौँ कि हाम्रो सिस्टमले काम गराइदिन्छ। र यसमा यदि हाम्रो जिरो आउँछ भने यसको मतलब के भयो, हाम्रो नेटवर्क इरर हो। त्यतिर हामी बिटिएन सेभ डट टेक्स्ट इक्वल्स टु सेभ चेन्ज गर्दैछौँ। र त्यसपछि अर्को हामी के गर्छौँ भन्दाखेरि म्यासेज सो गर्छौँ। यसमा अब हाम्रो सर्भरमा सफ्टवेयरमा यो सर्भरसँग हाम्रो सफ्टवेयर चाहिँ सर्भरसँग कनेक्ट हुन पायो कि पाएन हामीलाई कसरी थाहा हुन्छ, जब यसमा म्यासेज सो हुन्छ। अब हामी यसमा म्यासेज के सो गर्छौँ, नेटवर्क इरर भनेर राखिदिएँ। र म्यासेजको टाइटल चाहिँ म BB14 भनेर राखिदिन्छु। र म्यासेजको बटम चाहिँ म ओके राखिदिन्छु, र आइकन चाहिँ इरो राखिदिन्छु। अब हेरौँ कि हाम्रो सिस्टमले काम गरेको छ कि छैन। क्लासमा म गएँ र क्लासको नाम मैले राखिदिएँ, सेभ गरेँ, नेटवर्क इरोर भनेर आइरहेको छ। नेटवर्क इरोर चाहिँ किन आयो भन्दाखेरि हाम्रो सायद यहाँनिर हामीले सर्भर जुन हाम्रो कनेक्सन स्ट्रिङको जुन कोड छ त्यो सायद हामीले यसमा पास गरेका छैनौँ राम्रोसँग, त्यही भएर यसमा इरर आइरहेछ। DD1 भनेको छ, DD1 यहाँ छ भने चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, DD1 जाने हो त्यहाँ ब्ल्याङ्क छ भने चाहिँ हामीले सर्भरसँग कनेक्ट गर्नको लागि हामीले कुनै कोड लेखेकै छैनौँ, कोड हामीले त्यहाँ पास गरेको छैन। त यो म कोड पनि पास गर्ने काम गरिदिन्छु। अब यसमा हामीले सर्भरसँग कनेक्ट गर्नको लागि हामीलाई कनेक्सन स्ट्रिङको कोड थाहा पाउनुपर्ने हुन्छ। कनेक्सन स्ट्रिङको कोड यदि थाहा छैन भने यो टेक्स्ट बक्स एउटा दिनुहोस्, त्यसमा यहाँनिर प्रोपर्टिजमा गइसक्नु जानुभएपछि यहाँनिर डेटा बाइन्ड भन्ने हुन्छ, त्यसमा यहाँनिर एउटा टेक्स्टको अप्सन आउँछ, यो एरोमा क्लिक गर्नु, एड प्रोजेक्ट डेटा सोर्स गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट न्यू गर्नुहोस्। र यसमा आफ्नो सर्भर नेम हाल्नु होला, सर्भरको नाम कहाँबाट आउँछ भन्दाखेरि एसक्यूएल सर्भरमा जानुहोस्, र कनेक्ट जब तपाईँले एसक्यूएल सर्भर खोल्नुहुन्छ त्यतिखेर यस्तो युआई आउँछ। र यसमा यहाँनिर सर्भरको अब तपाईँले नाम चाहिँ के हुन्छ कसरी हुन्छ पत्ता लगाउनु पर्ने हुन्छ यहाँबाट, यदि यो थाहा छैन भने युट्युबमा हेर्नु होला कसरी पत्ता लगाउने भनेर त्यहाँनिर दिएको हुन्छ। यदि तपाईँहरू कमेन्ट गर्नुहुन्छ भने म कसरी यो पत्ता लगाउने भनेर यो पनि तपाईँहरूलाई आइडिया दिनेछु। र यहाँ सर्भरको नाम हालिसक्नु भएपछि यसमा क्लिक गर्नु भने यहाँ तपाईँको जति पनि डेटाबेस हुन्छ सबै डेटाबेस सो हुन्छ। मेरो डेटाबेस चाहिँ कलेज म्यानेजमेन्ट सिस्टम हो, र मैले टेस्ट कनेक्सन एक्चुली गरिदिएँ, सक्सेस भनेर मेसेज आइसकेँ, ओके गरेँ। अब यो प्लसमा क्लिक गर्नु भने यहाँ तपाईँलाई कनेक्सन स्ट्रिङको पुरै कोडहरू दिन्छ। यो कोड पनि म तपाईँलाई लिङ्कमा प्रोभाइड गर्नेछु। र कोड चाहिँ फेरि तपाईँको र मेरो चाहिँ फरक फरक हुन्छ। किन फरक हुन्छ भन्दाखेरि हाम्रो जुन कम्प्युटरको नाम हुन्छ म तपाईँलाई देखाइदिन्छु, कम्प्युटरको जुन हाम्रो नाम हुन्छ त्यो नाम अनुसारको चाहिँ सर्भरको सर्भर नेम हुन्छ, त्यो कम्प्युटरको नेम अनुसार चाहिँ सर्भरको नेम हुन्छ। त्यसैले तपाईँको कम्प्युटरमा जुन सर्भरको नाम छ नेम हुन्छ त्यो मेरो कम्प्युटरसँग म्याच नहुन पनि सक्छ, नहुन सक्छ होइन, हुँदैन पनि प्राय अवस्थामा त। अब यसमा हाम्रो उल्टो स्ल्यास युज भयो, त्यही भएर यसमा एउटा इरर आइरहेछ। यो इरर हटाउनलाई तपाईँलाई थाहा नै होला, अगाडि एट द रेटको युज गर्नुपर्छ भन्ने कुरो हो। मैले अगाडि एट द रेट युज गरेँ, अब कुनै इरर छैन। एकचोटि अब क्लासमा म क्लिक गरिहेर्छु र सेभ मैले गरेँ,
यहाँनिर नेटवर्क इरर भनेर अझै पनि आइरहेछ। अब किन इरर आयो भनेर अब यहाँ हेरौँ। जेनरल एकाउन्टमा गएँ, यहाँनिर क्याच मैले जहाँ ल्याएको छु त्यसमा म एउटा क्याच एक्सेप्सन इएक्स भनेर एउटा इएक्स भन्ने भेरिएबल बनाइछु र म्यासेज अब यहाँनिर इरर किन आयो भन्दाखेरि यसको यहाँनिर इरर आउनुको कारण एउटा नेम स्पेस हामीले युज गर्नुपर्ने हुन्छ युजिङ सिस्टम डट विन्डोज डट एफआरओएम फर्म भन्ने हुन्छ। यो हामीले युज गर्नुपर्ने हुन्छ। युज गरेपछि हामीले यो म्यासेज भन्ने फङ्सन युज गर्न पाउँछौँ। अब हेरौँ हाम्रो इरर चाहिँ किन आइरहेको छ। कोलम नेम यसरी भन्यो नि यसमा छैन भनिरहेछ। ए ए ए हामीले मिस्टेक यहाँ गरेछौँ ल ठिक छ। हाम्रो इरो सर्भरको यो डेटाबेसमा इरो छैन कि हाम्रो इरो यहाँनिर छ। त्यसमा हामीले यसको नाम दियौँ एस अब चाहिँ हुन्छ ल। हाम्रो अर्को एउटा सानो प्रब्लम छ, त्यो प्रब्लम पनि फिक्स गरिहालौँ। प्रब्लम यो छ कि हाम्रो एकाउन्ट नम्बर यहाँ इडिट गर्न मिलिरहेछ, यो इडिट गर्न नमिल्ने सिस्टम भनौँ। र क्लास जुन हाम्रो छ म्याक्सिमम् 20 अक्षरको मात्र होस्, योभन्दा बढी लेख्न नमिल्ने भनौँ। र एकाउन्ट नम्बर हाम्रो रिड ओन यो इडिट गर्न नमिलोस्, त्यसको लागि म रिड ओन्ली ट्रु गरिदिन्छु। हाम्रो ल अब इरर छैन। अब हामी के गर्छौँ भन्दाखेरि जब यहाँनिर आयो र मैले टिएक्स आइडी डट टेक्स इक्वस्ट के अरे आइडी डट टु स्ट्रिङ भनेर बनाइदिएँ। यसमा टु स्ट्रिङको ठाउँमा तपाईँले कन्भर्ट डट टु स्ट्रिङ गर्नु टु स्ट्रिङ पनि गर्न सक्नुहुन्छ, जस्तै कि म तपाईँलाई देखिन्छु कन्भर्ट डट टु स्ट्रिङ गरेर यहाँ आइडी लेख्नुभयो भने कुरो एउटै हो, दुइटैको काम सेम हो, दुइटैमा डिफरेन्ट केही पनि छैन। तपाईँहरूलाई जसरी सजिलो लाग्छ त्यसरी गर्नु होला। अब हेरौँ आइडी हाम्रो 1 आउँछ कि आउँदैन। 1 आइसक्यो ठिक छ, हाम्रो सर्भर र डेटा रिसिभ पनि भइसक्यो। अब हामीले जुन लोडिङ युआई बनाएको छ त्यो यति फास्ट एक्जिक्युट भयो कि हामीले यहाँनिर हेर्न पनि भएको छैनौँ। यहाँनिर यो हाम्रो लोकल डेटाबेस भएको हुनाले सर्भर डेटाबेस भइसकेपछि तपाईँहरूलाई थाहा हुन्छ कि हाम्रो लोडिङ कतिको स्पिडमा लिइरहेको भन्ने कुरा। म अलिकति के गर्छु भन्दाखेरि बिटिएन सेपको टेक्स्ट पनि म लोडिङै यो चेकिङ भनेर राखिदिन्छु। अब एउटा म सिम्पल काम के गर्छु भन्दाखेरि जुन मैले डेटाबेस बनाएँ त्यो डेटाबेस मेरो लोकल सर्भरबाट मैले रन गरिरहेको छु। अब यो डेटाबेसलाई म के गर्छु कि एउटा अनलाइन सर्भरबाट म तपाईँहरूलाई रन गरेर देखाइदिन्छु। हामी चाहिँ यसमा चाहिँ हामी के गर्छौँ एउटा डेटाबेस स्टोर गर्ने काम गर्छौँ। यो सर्भरमा हामी डेटाबेस राख्छौँ र त्यहाँबाट म तपाईँहरूलाई डेटा रिसिभ गरेर त्यहाँबाट डेटाहरू सेभ गरेर म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ हाम्रो यहाँनिर एउटा फ्री होस्टिङ प्याकेज भन्ने छ, यो हामीले सेलेक्ट गऱ्यो भने हामीलाई फ्रीमै यसले प्रोभाइड गर्छ। क्लासको नाम मैले लेखिदिएँ, हेर्न सक्नुहुन्छ डेटा रिसिभ भइसक्यो सर्भरबाट।